या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी ती दुर्गा भवानीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अघिल्लो दिनको कथामा देवीको सहायताले सुदर्शनले ती सबैलाई पराजित गरे। त्यसपछि ती भवानीका विभिन्न प्रकारका महिमालाई ती राजाले गाए। त्यो गाएको देखिसकेपछि भवानीले उनलाई विभिन्न प्रकारका आशीर्वादहरू दिनुभयो। त्यसपछि ती नृपश्रेष्ठ सुबाहुले भक्तिले युक्त भएर फेरि भन्न लागे, हे माता, एकातिर देवताको लोक तथा समस्त भूमण्डलको राज्य र अर्कोतिर हजुरको दर्शन, यी दुवैको तुलना कहिल्यै पनि हुन सक्दैन। ती सम्पूर्ण कुराहरू हजुरको यो भव्य रूपको दर्शनका अगाडि सबै फिका फिका रहेका छन्। हजुरको दर्शनभन्दा ठुलो समस्त त्रिलोकीमा कुनै पनि वस्तु छैन। हे देवी, म हजुरसित के वरदान मागौँ? म त यस जगती तलमा हजुरको दर्शनबाट नै कृतकृत्य भएँ। हजुरलाई जब देखेँ, जब हजुरका मुखमण्डलको दर्शन पाएँ, मैले सम्पूर्ण कुराहरू प्राप्त गरेको अनुभव भएको छ। हे माता, म त यही वर माग्न चाहन्छु कि हजुर प्रति स्थिर तथा अखण्ड भक्ति मेरो हृदयमा बनिरहोस्। हे माता, हजुर मेरो नगरी काशीमा सदा निवास गर्नुहोस्। हजुर शक्ति स्वरूपा भएर दुर्गा देवीको नामले यहाँ विराजमान रहनुहोस् र सर्वदा मेरो नगरको रक्षा गर्दै रहनुहोस्। हे देवी, पछि गएर म नरहँदा पनि यो लोकको, यो राज्यको रक्षा गर्नुहोस्। हे अम्बिका, यस समय हजुरले जसरी शत्रुहरूबाट सुदर्शनको रक्षा गर्नुभएको छ, उनलाई विकार रहित बनाइदिनु भएको छ, त्यसै गरी हजुर सदा वाराणसीको रक्षा गर्नुहोस्। हे देवी, हे कृपानिधि, जबसम्म पृथ्वीमा काशी नगरी सुप्रतिष्ठित भएर विद्यमान रहन्छ, तबसम्म हजुर यहाँ विराजमान रहनुहोस्। हजुर मलाई यही वरदान दिनुहोस्। यसबाहेक म हजुरसित अरू केही पनि माग्दिन। हजुर मेरा विविध प्रकारका समस्त कामनाहरूलाई पूर्ण गरिदिनु भएको छ। सम्पूर्ण शत्रुहरूको नाश गरिदिनु भएको छ। सम्पूर्ण अमङ्गलहरूलाई नष्ट गरिदिनु भएको छ। यसलाई मैले भविष्यमा पनि मेरी माताकै आशीर्वाद भनेर प्राप्त गर्न सकूँ। यस प्रकार राजा सुबाहुले राम्रो गतिले प्रार्थना गरेपछि ती दुर्गति नाशिनी, ती दुर्गा भगवतीले आफूलाई स्तुति गरेर आफ्नो समक्षमा खडा भएका राजा सुबाहुसित भन्न लाग्नुभयो। दुर्गा देवीले भन्नुहुन्छ, हे राजेन्द्र, जबसम्म यो पृथ्वी रहनेछिन् तबसम्म सबै व्यक्तिहरूको रक्षाका लागि म निरन्तर यस मुक्तिपुरी तिम्रो राज्य काशीमा निवास गर्नेछु। यसपछि सुदर्शन बडो प्रसन्नता साथ त्यहाँ आएर उहाँलाई प्रणाम गरी परम भक्तिका साथ उहाँको स्तुति गर्न लागे। अहो देवी भगवती, अहो माता, म हजुरको कृपाको वर्णन कहाँसम्म गरौँ? हजुरले म जस्तो भक्तिहीनको पनि रक्षा गर्नुभयो। आफ्ना भक्तहरूमाथि त सबैजनाले अनुकम्पा गर्दछन्, तर भक्तिले रहित प्राणीको पनि रक्षा गर्ने व्रत हजुरले मात्र लिइराख्नु भएको छ। मैले सुनेको छु कि हजुर नै समस्त विश्व प्रपञ्चको रचना गर्नुहुन्छ र आफैद्वारा सृजित त्यस जगतको पालन पनि आफैले गर्नुहुन्छ र यथोचित समय उपस्थित हुँदामा त्यसलाई आफैमा समाहित गर्नुहुन्छ। तब हजुरले जुन मेरो रक्षा गर्नुभयो त्यसमा कुनै आश्चर्य छैन। हे देवी, अब यो बताउनुहोस् कि म हजुरको कुन चाहिँ कार्य गरौँ? म कहाँ जाउँ? मलाई शीघ्र आदेश दिनुहोस्। म यस समय किम कर्तव्य विमूढ भइरहेको छु। हे माता, म हजुरकै आज्ञाले जानेछु, बस्नेछु एवं विहार गर्नेछु। यस्तो भन्दै गरेका ती सुदर्शनसित भगवतीले दयापूर्वक भन्नुभयो, हे महाभाग, अब तिमी अयोध्या जाऊ र आफ्नो कुलको मर्यादा अनुसार राज्य सञ्चालन गर।
हे नृपश्रेष्ठ तिमी प्रयत्नका साथ सधैँ मेरो स्मरण तथा पूजा गर्दै रहनु र म पनि तिम्रो राज्यको सर्वदा कल्याण गर्दै रहनेछु। अष्टमी चतुर्दशी र विशेष गरी नवमी तिथिमा विधि विधानले मेरो पूजन अवश्य गर्दै रहनु। हे अनघ तिमीले आफ्नो नगरमा मेरो प्रतिमा स्थापित गर्नु र प्रयत्नका साथ भक्तिपूर्वक तिनै समय मेरो पूजा अर्चना गर्दै रहनु। शरदकालमा सर्वदा नवरात्र विधान अनुसार भक्तिभावले युक्त भएर मेरो महापूजन गर्नु। हे महाराज चैत्र आश्विन आषाढ र माघ मासमा नवरात्रको अवसरमा मेरो महोत्सव मनाउनु र विशेष रूपले मेरो पूजन गरिदिनु, त्यसैबाट म प्रसन्न हुनेछु। हे नृप शार्दूल विज्ञ जनहरूले भक्तियुक्त भएर कृष्ण पक्षको चतुर्दशी तथा अष्टमीमा पूजन गर्नु, त्यसमा मैले अझै धेरै आशीर्वाद प्रदान गर्नेछु। राजा सुदर्शनले स्तुति तथा प्रणाम गरिसकेपछि यस्तो भनेर ती दुर्गति नाशिनी भगवती दुर्गा अन्तर्धान हुनुभयो। ती भगवतीलाई अन्तर्धान हुनुभएको देखेर त्यहाँ उपस्थित सबै राजाहरूले आएर सुदर्शनलाई त्यसै प्रकार प्रणाम गरे जसरी सम्पूर्ण देवताहरूले इन्द्रलाई प्रणाम गर्दछन्। महाराज सुबाहु पनि उनलाई प्रणाम गरी बडो हर्षपूर्वक उनको समक्षमा खडा भए। त्यसपछि ती सबै राजाहरूले अयोध्याका नयाँ नरेश यानकी राजा बनेका सुदर्शनसित भने, हे नृपश्रेष्ठ तपाईँ हाम्रो स्वामी तथा शासक हुनुहुन्छ र हामी तपाईँका सेवक हौँ। अहिलेसम्म हजुरका पिताको देहान्त भइसकेपछि हजुरका सौतेनी आमा पक्षका छोरा र सौतेनी आमाका बुवाले गरेको जुन अत्याचारबाट हामी अत्यन्तै शोषित भएका थियौँ, पीडित भएका थियौँ, दुखित भएका थियौँ। हजुरमाथि जुन प्रकारको अत्याचार भएको थियो त्यसलाई पनि हामीले सहन सकिरहेका थिएनौँ। अब अहिले यो शुभ घडी आएको छ। अब हामी तपाईँका अधीनमा हुनेछौँ। तपाईँले यहाँ राज्य गर्नुहोस् र हाम्रो पालन गर्नुहोस्। हे महाराज तपाईँको कृपाले हामीले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ दिनुहुने ती विश्वेश्वरी जगतधात्री शिवा तथा आदिशक्ति भगवतीको दर्शन गर्न पायौँ। तपाईँ यस धरतीमा धन्य कृत्य र ठुलो पुण्यात्मा हुनुहुन्छ, किनभने तपाईँका लागि साक्षात् सनातनी देवी प्रकट हुनुभएको छ। हे नृप सत्तम तमो गुणले युक्त र सदा मायाबाट मोहित रहने हामीहरू सबैजना भगवती चण्डिकाको प्रभावलाई जान्दैनौँ। हामी सदा धन स्त्री र पुत्रहरूको चिन्तामा व्यग्र रहेर काम क्रोध रूपी मत्स्यहरूबाट भरिएर घोर महासागरमा डुबिरहन्छौँ। हे महाभाग, हे महामती सुदर्शन तपाईँ सर्वज्ञ हुनुहुन्छ। तैब हामी तपाईँसित यो सोधिरहेका छौँ कि यी शक्ति को हुनुहुन्छ, कहाँबाट उत्पन्न हुनुभएको हो, उहाँको कस्तो प्रभाव रहेको छ त्यो सबै बताउनुहोस्। साधु जनहरू ज्यादै दयालु हुन्छन्, अतएव तपाईँ हाम्रो निम्ति यस संसार सागरको डुङ्गा बन्नुहोस्। र हे काकुत्स्थ अब तपाईँ भगवतीको उत्तम महात्म्यको वर्णन गरेर हामीलाई पनि मोक्ष पद प्राप्त गराउनुहोस्। हे नृपश्रेष्ठ उहाँको जुन प्रभाव छ, जुन स्वरूप छ तथा उहाँ जसरी प्रकट हुनुभयो यो सबै हामी तपाईँबाट सुन्न चाहन्छौँ। तपाईँ बताउनुहोस्। तब व्यासजी भन्नुहुन्छ, राजाहरूले यो सोधेपछि ध्रुव सन्धिका पुत्र राजा सुदर्शन मनै भगवतीको स्मरण गरी हर्षपूर्वक उनीहरूसित भन्न लागे, हे राजाहरू हो, ती जगदम्बाको उत्तम चरित्रको विषयमा म के भनौँ, किनभने ब्रह्मादि तथा इन्द्र सहित सबै देवता पनि उहाँलाई जान्न सक्नुहुन्न। हे राजाहरू हो, ती भगवती सबैकी आदि स्वरूपा हुनुहुन्छ, महालक्ष्मीको रूपमा प्रतिष्ठित हुनुहुन्छ। उहाँ वरेण्य हुनुहुन्छ र उत्तम सात्विकी शक्तिको रूपमा समस्त विश्वको पालन गर्नमा तत्पर रहनुहुन्छ। उहाँ आफ्नो रजोगुणी स्वरूपद्वारा सृष्टि गर्नुहुन्छ, सत्वगुणी स्वरूपद्वारा पालन गर्नुहुन्छ र तमोगुणी स्वरूपद्वारा यसको संहार गर्नुहुन्छ। यसै कारण उहाँलाई त्रिगुणात्मिका भनिएको छ। परम शक्ति स्वरूपा निर्गुणा भगवती समस्त कामनाहरू पूर्ण गरिदिनुहुन्छ। हे श्रेष्ठ राजाहरू हो, उहाँ ब्रह्मादि सबै देवताहरूको पनि आदि कारण हुनुहुन्छ। हे राजाहरू हो,
योगी जनहरू पनि निर्गुणा भगवतीलाई जान्नमा सर्वथा समर्थ रहेका छन्। अतः बुद्धिमानहरूले सरलतापूर्वक सेवनीय पूजन गर्नका लागि योग्यती सगुणा भगवतीको निरन्तर आराधना गरिरहनु पर्दछ। यस्तो सुदर्शनले भनेपछि ती राजागणहरूले भन्दछन्, बालक अवस्थामा नै तपाईँ वनवासी हुनुभएको थियो तथा भयले व्याकुल हुनुहुन्थ्यो। तब तपाईँले ती उत्तम परम शक्तिको ज्ञान कसरी प्राप्त गर्नुभयो? हे नृप, तपाईँले उहाँको उपासना तथा पूजा कसरी गर्नुभयो, जसबाट शीघ्रतापूर्वक प्रसन्न भएर उहाँले तपाईँको सहायता गर्नुभयो? तब सुदर्शन भन्दछन्, हे राजा, बाल्यकालमा नै मलाई उहाँको अति श्रेष्ठ बीज मन्त्र प्राप्त भएको थियो। म त्यसै कामराज नामक बीज मन्त्रको सदा जप गर्दै भगवतीको स्मरण गर्दै रहन्छु। ऋषिहरूले ती कल्याणमयी भगवतीको विषयमा बताउनु भएपछि मैले उहाँलाई जानेर तबदेखि म परम भक्तिका साथ दिनरात ती पराशक्तिको स्मरण गर्ने गर्दछु। व्यासजी भन्नुहुन्छ, सुदर्शनको वचन सुनेर ती राजा पनि भक्ति परायण भएर उनीहरू देवीलाई नै परम शक्ति मानेर आफ्ना घरमा जाँदा भए। सुदर्शनसित अनुमति लिएर महाराज सुबाहु काशी प्रस्थान गरेर धर्मात्मा सुदर्शन त्यहाँबाट अयोध्यातर्फ प्रस्थान गरे। राजा शत्रुजित युद्धमा मारिएर सुदर्शन विजयी भए। यो सुनेर त्यो अयोध्या राज्यका सम्पूर्ण मन्त्रीजनहरू प्रेमले प्रफुल्लित भए। जुन सुदर्शनमाथि अन्याय भएको थियो त्यो अन्यायको बदला अब समयले आफै लियो र अयोध्या नगरीले न्याय पायो भनेर सोचे। राजा सुदर्शनको आगमनको समाचार सुनेर साकेत निवासी जन विविध प्रकारका उपहार लिएर उनका अगाडि उपस्थित भएर सबै राजकर्मचारी गणहरूले पनि हातमा नाना प्रकारका उपहार सामग्री लिएर आएर महाराज ध्रुव सन्धिका पुत्र सुदर्शनलाई राजाको रूपमा जानेर अयोध्याका समस्त प्रजा आनन्द विभोर भए। आफ्नी स्त्रीका साथ अयोध्यामा पुगेर शशिकलाका साथ मानी त्यस्तै आफ्नी माता मनोरमाका साथमा त्यहाँ पुगेर सबैको सम्मान ग्रहण गर्दै राजा सुदर्शन राजभवनमा गए। त्यस समय बन्दी जनहरूले पनि उनको स्तुति गरिरहेका थिए। मन्त्री गणहरूले उनको वन्दना गरिरहेका थिए। त्यस्तै गरेर विभिन्न प्रकारका नरनारीहरूले उनको सम्पूर्ण परिवारलाई स्वागत गर्दै धानका लाभा तथा फुलहरूको वर्षा गराइरहेका थिए। यसरी वर्षौँसम्म शून्य रहेको, वर्षौँसम्म धर्मविहीन रहेको, वर्षौँसम्म न्यायविहीन भएको त्यो अयोध्या नगरीमा मनोरमा सुदर्शन र शशिकलाको आगमन भएसँगै साक्षात् स्वर्गमा सम्पूर्ण भगवानहरूको आगमन भए जस्तै, वैकुण्ठमा लक्ष्मीनारायणको आगमन भए जस्तै, कैलाशमा शिव पार्वतीको आगमन भए जस्तै अत्यन्तै सौन्दर्यको सञ्चार भयो। सम्पूर्ण जनहरू खुसीले आह्लादित भएर सुदर्शनले आफ्नी पत्नीका साथमा रहेर सम्पूर्ण राज्यलाई अत्यन्तै न्यायपूर्वक पालन गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यही विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी ती पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।